जनकपुर धाम नेकपा एमाले निकट राष्ट्रिय युवा संघले आज शनिबार बिदाको दिन जनकपुर धामको विभिन्न ठाउँबाट एघारवटा सरकारी नम्बर प्लेटको गाडी नियन्त्रणमा लिएको हो जसमा दुईवटा चार पाङ नौवटा मोटरसाइकल छन् बिदाको दिन सरकारी गाडी गुडाउन प्रमुख जिल्ला अधिकारीबाट अनुमति लिनुपर्छ तर अनुमति बेगर सरकारी गाडी चलाउने प्रवृत्ति बढेपछि युवा सङ्घका युवाहरूले त्यसलाई रोक्न सडकमा उत्रेका छन् युवा सङ्घका मध्य प्रदेश अध्यक्ष लभ अधिकारीले सरकारी गाडी दुरुपयोग गर्ने क्रममा नियन्त्रणमा लिएको एघारवटा सरकारी गाडी आवश्यक कारवाहीका लागि ट्राफिक प्रहरीलाई बुझाइएको जानकारी दिएको छ